यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय यहाँ म सुशील पाण्डे नेपालको भू राजनीतिक संवेदनशीलताले स्पष्ट परराष्ट्र नीति र परिपक्व कुटनीतिक चातुर्यताको माग गर्दछ नेपालको सिमानाहरू विदेशीबाट विदेशी राष्ट्रबाट मिचिएको छ छिमेकीबाट मिचिएको छ दिनदहाडै सीमामा नागरिक मारिन्छन् तर नेपालमा अथवा नेपालले त्यसको कुटनीतिक ढङ्गबाट जसरी यसलाई सम्बोधन गर्नुपर्ने हो त्यसमा खासै सम्बोधन गर्न खोजे जस्तो देखिँदैन दुई ठुला छिमेकीको बिचमा बसेको नेपालको कुटनीतिक चातुर्यता के यस्तै हुनुपर्ने हो त होइन भने के हुनुपर्छ हाम्रो कुटनीतिक क्षेत्रमा यस विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ पूर्व राजदूत प्रदुम्न शाह स्वागत छ यहाँलाई कार्य धन्यवाद ल अब नेपालको भूराजनीतिक <coughs> संवेदनशीलतामा स्पष्ट परराष्ट्र नीति र एक खालको परिपक्व कुटनीतिक चातुरताको आवश्यकता छ भन्छन् होइन विज्ञहरू तर हामीले जस्तो व्यवहारमा देखिरहेका छौँ दे, जस्तो खालको कुटनीतिक व्यवहार हामीले देखाइरहेका छौँ नीति व्यवहारमा ल्याइरहेका छौँ यसले त्यो भइरहेको जस्तो लाग्छ यहाँलाई हेर्नुहोस् है अब नेपाल अब परपर कालदेखिदेखि पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तर भन्ना साथै दुईवटा शक्ति राष्ट्रको बिचमा नेपाल रहेको भन्ने त छ अब त्यसपछि के नेपालले के नि पराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू पनि त्यसमा उल्लेखित थियो तपाईँले एउटा हेर्नुभयो भने समुद्र पारिका राजा भनेको ब्रिटिस त्यो भाषा यो असाध्यै सतुरिय छ त्यस कारण उनीहरूसँग पनि राम्रोसँग डिल गर्नुपर्छ भन्ने र नर्थन चिन त्यो भना चिन तिब्बत काटेर चिनसँग पनि हामीले मैत्री सम्बन्ध गर्न बस्यौँ ते भने त्यो ते बेहुदेश इत्यादिबाट अब त्यसबाट केही ड्र गर्न सक्छ भने अहिलेको परिप्रेक्ष्यमा है अहिलेको परिप्रेक्ष्यमा शक्ति राष्ट्रहरूको नेपालको भू राजनैतिक अवस्था र स्ट्राटेजिक पोजिसनलाई विचार गर्दाखेरि अर्को एउटा शक्ति राष्ट्रले पनि नेपालमा विशेष चासो दिइरहेको अवस्थामा हाम्रो कुटनैतिक चातुर्यता तिनटै देशसँग हामी मलमित्य गरेर हामीले फाइदा कसरी लिने र च्यालेन्जलाई कसरी ठेक्ने भन्ने कुरा त मेरो विचारमा पहिले भन्दा नि अहिले विशेष गरिकन हाम्रो कुटनैतिक खेल्न खेल्नपर्ने बेला आएको छ यसको लागि हामीले मैले पनि केही एउटा नेसनल डायलग भन्ने एउटा संवाद पनि भएको थियो पहिले प्रधानमन्त्रीकै उसमा गरेको पराष्ट्र मन्त्रीले त्यसमा पनि हामीले केही कुराहरू हामीले जस्तो हामीले पिस प्रोसेसलाई हामी होम ग्राउन्ड भन्छौँ नि हामी आफ्नै यो पनि हामीले आफ्नै एक किसिमको स्ट्राटेजी एउटा रणनीति एउटा तयार गर्नुपर्छ जसले गर्दाखेरि भारत पनि नचिडियोस् चिन पनि नचिडियोस् अमेरिका पनि नचिडियोस् वा अरू कुनै शक्ति राष्ट्रहरूको पनि हामीले जे जति ब्यालेन्स गरेर आइरहेको छ त्यसमा नखलबलियोस् भन्ने एउटा चाहिँ नि ध्येले एउटा कुरा सुझाव पनि पछि पछि नै आएको छ यसमा सर्वदलीय सर्व पार्टी सर्व त्यो विभिन्न सिभिल सोसाइटीदेखि विज्ञहरूको समूह गरेर एउटा केही गर्नुपर्छ है भनेर हामीले त्यो उसमा नेसनल डायलगमा भनेका थियौँ अब त्यो चाहिँ नि सायद अहिलेसम्म भएन जस्तो त्यो होइन यहाँहरू जस्तो विज्ञहरू कुटनीतिक क्षेत्रको <coughs> विज्ञहरूले के भन्नुहुन्छ भने छिमेकी नचिडियोस् यस्तो नहोस् यो प्राथमिकताको विषय होइन क्या मुख्य गरी आफ्नो स्वार्थ के हो र त्यो स्वार्थ उसलाई हानि नहुने गरी कसरी भन्ने भन्ने नै कुटनीतिक हो जस्तो हामीलाई लाग्दछ सामान्य मान्छेले बुझ्ने त्यही नै हो होइन ऊ चिडिन्छ चिडिँदैन भन्दा पनि हाम्रो राष्ट्रिय स्वार्थ र त्यो स्वार्थसँग उसको सरकार कति छ भन्ने कुरो स्पष्ट भन्न सक्नुपर्छ त्यो भन्न हामी किन सकिरहेका छौँ उदाहरणका लागि उदाहरणका लागि सिमानामा छिमेक दक्षिणी छिमेकीसँगको सीमामा हाम्रा नागरिक मारिन्छन् कारण छ तुइन उता पक्षले खोलिदियो होइन त्यसै गरी सीमा नाकाहरू मिचिएका छन् हाम्रो सिमानामा अहिले बाटो बनिरहेको छ भन्ने कुरो आइरहेको छ र प्रधानमन्त्रीकै स्तरबाट त्यो कुरो सार्वजनिक भइरहँदा न त यहाँको परराष्ट्र मन्त्रालय बोल्दछ न त घरेलु राजनीतिमा एक खालको सबै पक्षको एक खालको यस्तो हुनुपर्छ भन्ने कुराको एउटा एकता नै हुन्छ होइन यो खालको कुटनीतिक दिवालियापनमा किन बाँच्न विवश छ नेपाल हेर्नुहोस् yeah, no, है आ, आ, यो पनि मैले अघि भने हाम्रो छिमेकी राष्ट्रहरूसँग एउटा हाम्रो इस्यु बेस रिलेसन भन्छ जस्तो भारतले पनि एउटा इस्यु बेस रिलेसन को चाहिँ नि सुरुवात गरेको छ हामीले हामीले र विशेष गरी मैले पनि विभिन्न ठाउँहरू वकालत के गरेका थिएँ भने कुनै विशेष सीमासँग हाम्रो भारतसँग सम्बन्ध बिग्रियो भने या हाम्रो सीमासँग विवाद कालापानी सुस्ता पहिलेदेखिको छ अरू एकहत्तर ठाउँमा सीमा विवाद छ अब यी कुराहरू डिल गर्दाखेरि हाम्रो अरू सम्बन्ध हाम्रो ब्याड्रग अफ द रिलेसन भन्छ नि त्यो चाहिँ नि नखल नखलबिल्यो हाम्रो सीमा मिलेन अरू दाजुभाइमा पनि केही कुरा मिल्दैन अंशको कुरामा थाती राखेर पारिवारिक सम्बन्धिक यो चाहिँ नि रहन सक्छ यो किसिमको यो गर्नुपर्छ भन्ने हाम्रो विचार हो भारतले पनि के गर्यो उदाहरणको लागि भने अब रसासँग किनिरहेको छ जुन कुरा अमेरिकाले त्यसमा स्याङसन लगाइरहेको छ इरानसँग पनि तेल किनिरहेको छ चा, त्यहाँ चाहिँ बन्दरगाह पनि छ बनाइरहेछ पनि भारतले उनीहरूसँग सम्बन्ध अमेरिकासँग त्यत्तिकै सम्बन्ध गर्दा गर्दै पनि अरूसँग सम्बन्ध कायम गर्दाखेरि त्यो चाहिँ नि के छ भने एउटा इन्डिपेन्डेन्ट राष्ट्रले तपाईँले भन्नुभयो राष्ट्रिय स्वार्थको हितको लागि दृष्टिकोण गरी गरेको कुराहरूमा अरू देशले हस्तक्षेप नगरोस् वा हस्तक्षेप गरिहाले पनि यो हाम्रो अर्कै कुरा हो इस्युसँग रिलेटेड हो अर्को विषय हो हाम्रो विषय के हो, हमी हमी के हो, हो हामी त्यसमा हामी विवाद गरौँ भन्ने किसिमबाट हामीले अख्तियारी गर्नुपर्छ किन त्यो गर्न हामीले अब मैले अघि पनि भने एउटा चाहिँ नि सबै पक्ष यो किनभने पहिलेको बहतमा हामी भारत र चिनसँगको मात्र हामी ब्यालेन्स राख्नमा तल्लिन हुन्थ्यौँ अहिलेको परिप्रेक्षमा अर्को एउटा शक्ति राष्ट्रले पनि हाम्रो भू राजनैतिक अवस्थाको फाइदा वा उनीहरूको केही इन्ट्रेस्ट बढेको स्वतः छ इन्डो पेसिफिकको कारणले पनि बढ्छ त्यसमा चिन्ता अहिले विश्व बढेको छ हो होइन त्यो बढ्दै गर्दा हाम्रो राष्ट्रिय स्वार्थलाई कसरी निरन्तर राख्ने भन्ने कुरो अथवा कसरी संरक्षण गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय okay? हो स्वार्थ बढ्यो भनेर चिन्ता नगरौँ हामी हाम्रो स्वार्थलाई कसरी संरक्षण गर्छौँ भन्ने कुरामा सधैँ एकरूपता दिइराखौँ त्यो गर्न हामी किन सकिन्छ होइन यस्तो गर्दाखेरि के हुन्छ भने मैले हामी एउटा असंलग्न राष्ट्रभा हैसियतले सबै देशसँग हाम्रो नीति नै छ नि हामी कुनै पनि कुनै राष्ट्रसँग दुश्मनी नगर्ने हामी सबैको सकेसम्म मित्र हुने भन्ने जुन अङ्गीकार गर्दै आएको हाम्रो सिद्धान्त त्यो संविधानदेखि लिएर सबैले दिएको छ ल्याउन प्रयास गर्नुपर्छ धेरै कुराहरू लेखिया छ तर व्यवहारमा छैन तिस डिसेम्बर दुई हजार एक्काइसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा सडक निर्माण गर्दै गरेको कुरा पुरो दोहोऱ्याउनु भयो योभन्दा <coughs> अगाडि पनि जानकारी आएको थियो त्यस पछाडि <coughs> राजनीतिक दलहरू खासै बोलिरहेका छैनन् अलिअलि बोले जस्तो गर्छन् तर राजनीतिक दल भन्दा पनि विशेषतः यो त राज्य बोल्ने हो नि त कुरो त यो त सरकारको परराष्ट्र मन्त्रालय बोल्ने हो होइन एउटा कुनै एउटा नोट पनि जारी भएको छ जा, जस्तो हामीलाई लाग्दैन त्यो आइरहेको छैन बाहिर होइन त्योभन्दा अगाडि अघि हामीले भन्यौँ नागरिक मारिराखेका छन् उता उत्तरी छिमेकीले हिजो बिहिबार मात्रै एउटा प्रेस नोट जार जारी नेपाली, नेपाली जारी गरेर नेपालले नेपालीहरू भ्रममा बस्नु आवश्यक छैन चिनले नेपालको भूमि मिचेको छैन भन्ने खालको विज्ञप्ति उसले जारी गरिरहेको परिस्थिति छ होइन यस्तो बेलामा नेपालले आफ्नो कुटनीतिक जुन खालको एउटा अब चाल भन्ने कि कुटनीतिक एउटा व्यवहार प्रदर्शन गर्नुपर्ने हो त्यो गर्न चुकिरहे जस्तो लागिरहेको छ हामीलाई चाहिँ यहाँलाई के लाग्छ अब तपाईँले भनेको कुरामा आंशिक सत्यता अवश्य छ अब मैले के भन्न चाहन्छु भने जब दुई हजार पन्ध्रमा आ, मोदी र सिज्याङपिङको वुहान र चेन्नईको विभिन्न राउन्ड हुँदाखेरि उनीहरूको मित्रता साह्रै गहिरेर जाँदाखेरि यो लिपु बाटो खोल्ने भनेर दुई हजार पन्ध्रको अप्रिल ताकामा हो अठाइस नम्बर हुँदा धेरै पपुलर पनि छ त्यसमा चाहिँ नि यो तीर्थयात्री र व्यापारको लागि खोल्ने भनेर उनीहरू दुई देश देशबिचमा नेपालको सहमति बेगर उनीहरूले खोले है यो कुरा अहिले यस कारण गाँसिन्छ कि अहिले मोदीले अहिले भर्खरै यही सडक उनी किलोमिटर छ त्यो चाहिँ नि सडक एक्सपान्सन गर्न लागिरहेको छ जुन कुरा मानसरो सरोवरमा पुग्ने भनिएको छ त्यसमा टनकपुरको कुरा नि छ दार्चुला धारचुला उतातिरको दार्चुला यताको पुलको कुराहरू पनि निर्माण गर्ने कुरा यी सबै कुरा, सब कुरा गर्दाखेरि मलाई के छ भने अहिले फेरि भने दुई हजार पन्ध्रमा जुन ताकामा सुशील कोइराला प्रधानमन्त्री थिए त्यो वर्त उहाँहरूले एउटा प्रोटेस्ट नोट बनाउनु भएको छ यो लिपुले कुरा विवादित कुरा छ नेपालको दाबी छ यसमा हाम्रो असहमति छ भनेर दुइटै देशलाई नोट पठाउन सक्ने त्यही कङ्ग्रेस सरकार हुँदाखेरि र अहिले पनि त्यही कङ्ग्रेस सरकार हुँदाखेरि त्यही कुरालाई अहिले किन ढिलो भइरहेछ भन्ने कुरामा तपाईँले भन्नुभएको कुरामा चाहिँ नि हाम्रो चासो छ चा। तथापि एउटा के छ भने परराष्ट्र मन्त्रालयले अवश्य यस विषयमा केही विचार गरिराख्या पनि हुनसक्छ अवश्य पठाउँछ जस्तो लाग्छ जहाँसम्म लाग्छ तपाईँले त्यो धामीको तुइन काटेको कुराहरू छ त्यो मैले पनि एक अर्कोको मान्ने अर्को एउटा यस्तै फोरममा पनि बोलिसकेका थिएँ अब यो कुरा के थियो भने म परराष्ट्र मन्त्रालयको भारत दक्षिण एसिया महाशाखाको प्रमुख भएर लामो अवधि बसेँ काम गरेँ त्यो गर्दाखेरि धेरै कुराहरू हामीले जस्तो नेपालको भूमिमा नेपालको आकाशमा भारतीय बाय। कुनै वायु या चाहिँ सैनिक जहाजहरू आयो अहिले हेलिकप्टर आएको भन्ने कुरा छ त्यो गर्न साथै हामीलाई सिडिओ कार्यालयबाट नोट आउन साथै हामीले प्रोटेस्ट गर्थ्यौँ मैले धेरैचोटि प्रोटेस्ट नोट गरेको छ केही कुरा व्यापारमा छ केही कुरा एसबिआई चाहिनेहरूले बोर्डरमा नेपाली चेलीबेटीलाई अभद्र व्यवहार गरेका कुरादेखि लिएरसम्मले हामीले एउटा प्रोटेस्ट नोट चाहिँ गर्ने प्रोटेस्ट प्रमुख नोटा प्राकालीन अवस्थामा तपाईँ दक्षिण एसिया तथा भारतमा साका प्रमुख भएर काम गर्दै गर्दा तपाईँ आफैले प्रोटेस्ट नोट पठाउनुहुन्थ्यो होइन त पठाएको थियो मलाई कसैलाई त्यस्तो विषयमा कसैलाई सोधिराख्नुपर्ने अथवा कसैको निर्देशन पर्ने त होइन थियो नि त होइन त्यो चाहिँ के थियो भने जानकारी आफूभन्दा सिनियरलाई जानकारी गराइदिने हो तर रेगुलरली जुन कुरा गरिराखेको छु मैले रेगुलर किन भन्छु भने जब दुई हजार पन्ध्रमा हामीले प्रोटेस्ट नोट पठायौँ भने त्यसको त शृङ्खला हो त्यसकै बाटोको उन्नाइस किलोमिटरमा त्यो बनाएको बाटो दुई हजार सोह्रमा पनि बना त्यसलाई नै एक्सपान्सन गरिराखेको कुरामा त्यसको कन्टिन्युटीलाई चाहिँ नि प्रोटेस्ट नोट पठाउनलाई के भइहाल्छ र भन्ने एउटा प्रश्न अर्को चाहिँ त्यति पनि नगर्ने यो के हो भन्ने अर्को प्रश्न होइन त्यो गरे गर्दै होला मेरो विचारमा पराष्ट्र मन्त्रालय सक्षम छ त्यहाँका हाम्रा साथीभाइहरूले अवश्य यसतर्फ विचार गरिरहे उसको त विषय होइन नि त वैयक्तिक रुचिको विषय अथवा गर्ने कि होइन केही कुरा कहिले कहिलेकाहीँ सिचुएसनल हामीले त्यो अवस्था केही कुरा कुनै अवस्था कुर्न पनि पर्ने हुन्छ कुनै कुनै भए जुन कुरा के हुन्छ भने हिट एट द वे इट हट्स भन्छ नि जुन बहना गर्दाखेरि त्यसले लाग्छ त्यसले कुरा सुनाइ हुन्छ त्यो बहना गर्ने बाध्यक्ष पछि अस्ति मात्र प्रधानमन्त्रीको भ्रमणको कुरा थियो दिल्लीमा त्यो वहना कुरा होती हो त्यो के बा थियो केही कुराहरू भयो होला अवश्य पठाउनु होला जस्तो लाग्छ मलाई त्यही त अब होइन यो त धेरै नै भइसक्यो नि त लिपुलेकमा तपाईँले भने जस्तो अघि अब चिन र भारतको संयुक्त उनीहरूको खालको सम्झौता त्यही त्यही सम्झौतामा आधारित भएर नेपाली भूमिको प्रयोग गर्दै नेपाली भूमि मिचेर सडक बन्दैछ त्यो सडक अब पिच हुँदैछ भन्ने कुरो आइसकेको छ होइन यो स्थितिमा पुगिसक्दा पनि हामी एउटा सामान्य नोट पठाउन सकिरहेका छैनौँ प्रोटेस्ट नोट पठाउन सकिरहेका छैनौँ अब यो भूमि चुच्चे नक्सामा समेटे पनि कसरी ल्याउने भन्ने कुरो अहिलेसम्म छैन र केही हप्ता अगाडि भारतमा एकजना उच्च राजनीतिक नेतृत्वको नेपाली भूमि भन्नेको गुन्जी नाभी कुटीमा भ्रमण भएको कुराहरू आइरहेका छन् होइन नेपाल मौन बसिरहने जुन मौनताको कुटनीति छ नि एक कुटनीति नै हामीले अप्नाउनु पर्ने हो कि होइन अब हामीले गर्नुपर्ने चाहिँ के हो त भने होइन यो ममताको त केही कुराहरू मैले अघि पनि भनिसकेँ यो सामान्य रेकर्डमा रहने कुराहरू एउटा प्रोटेस्ट बा यसमा हाम्रो पहिलेकै रिफरेन्स गरेर दुई हजार पन्ध्रमा पठाएको रिफरेन्स गरेर हामीले पहिले पनि यसमा दाबी गरिसके अब यस फेरि हाम्रो कन्सर्न छ यसमा चाहिँ नि हट्नुपर्छ बा यसको एक्सपान्सन गर्दा नेपालको सहमति भनेर एउटा लेख्न त त्यतिको गाह्रो होला जस्तो त लाग्दैन मलाई तथापि मैले भने नि सिचुएसनल एड्भान्टेज भनेको कुनै बखत जुन बखतका कुरा गर्दा ठ्याक्क हुन्छ वा हाई लेभल भिजिट हुँदै थियो भने भाइले भिजिटमै त्यसै बस् कुरा गर्ने भन्ने किसिमले इन्तजार भए पनि हुनसक्छ मेरो विचार यो अवश्य यो रन्किसकेका छ अब अस्ति मात्र अस्ति भनेको कहिले भने मार्च उन्तिस तारिकमा देहरादुनको एउटा फङ्सनमा राजनाथले भन्नुभयो कि नेपालसँग झुक्न पऱ्यो भने सिन्हुराउँछौँ तर मित्रता हामी कायम गर्छौँ यसलाई मजबुत हामी झुक बिग्रिन दिँदैनौँ भन्ने कति राम्रो वक्तव्य आएको थियो त्यसपछि अर्को एउटा मन्त्री ले रेड्डी भन्ने मन्त्री भन्छ किसान रेड्डी भन्ने मन्त्रीले ती देहरादुनमा फेरि गएर भन्नुभयो नेपालसँगको सम्बन्ध सुधार्नलाई हामी लागिपरेका छौँ भन्ने कुरा छ त्यसको लगत्तै फेरि मोदीको अहिले भर्खरै केही भन्ने भन्नुभयो भन्नुभयो यो पुछुना त्यसमा पनि उहाँले चाहिँ नि ती गएर बोल्नुभयो भयो है त्यस कारण कहिलेकाहीँ कुटनीतिमा राजनीतिमा कस्तो हुन्छ भने एउटाले <coughs> पिट्या जस्तो गर्ने एउटाले फकाएको जस्तो गर्ने यस्तो यस्तो किसिमको नि हुन्छ तेर मेरो विचारमा यो चाहिँ नि यो चाहिँ नि कार्यमा हाम्रो पहिलेको रेफरेन्स लिएर एउटा कुनै नोट पठाएर नोट भनेको रेकर्ड हुन्छ मुखले भनेको कुरा धेरै रेकर्डमा हुँदैन भनेको थियो अरे भनेको थियो भन्ने कुरा हुन्छ नोट पठायो भने उहाँलाई नै रेकर्ड हुन्छ यहाँ पनि रेकर्ड हुन्छ जस्तो कालापानीको वार्ता गर्नलाई हामीले पाँचवटा नोट पठाइसक्यौँ होइन विभिन्न समयमा हामीले वार्ता गर्न कोसिस गऱ्यौँ कोभिडको कारणले भएन यहाँ त्यहाँ भन्ने कुरा भारतीय पक्षको अब मलाई भन्यो भने तपाईँकै यही टेलिभिजनमा मैले लास्ट इयरमा आ, यो नोभेम्बरको दुई तारिकमा जब भारतले आठौँ सातौँ आठौँ नक्सा जारी गर्यो त्यसमा काला पानी भन्ने निलो अक्षरले लेखिएको थियो तर त्यो उसमा चाहिँ नि उत्तराखण्डको उसमा राखिएको थियो मैले के भनेको थिएँ तपाईँको भने मलाई स्मरण छ अब भारत त यसमा चाहिँ नि भारत चुक्यो है किन चुक्यो भने अठार सय सोह्रको सन्धिले काली नदी हाम्रो सिमाना भन्ने काली नदी पुरा सिमाना है कमन रिभर होइन यो नेपालको नदी त्यो पारीको मात्र भारत भन्ने किसिमको अठार सय सोह्रको सन्धि छ त्यसको धारा पाँचले त्यो भनिरहेछ भने अठार सय साठीको जुन जङ्गबहादुरले गर्यो सन्धि त्यसमा पनि काली नदी भन्ने तिनवटा तेस्रो नम्बर दफामा आर्टिकल थ्रीमा प्रश्न लेखिया छ काली नदी नै सीमा है भन्ने भाषा यो दुइटा रेटिफाई भएका हुन् हेर्नुहोस् है अरू त्यसपछि कति भारतले कति नक्सा निकालेँ आफ्नोतर्फ कुटियाङ्गी गरेँ अहिले पछि पनि आठौँ कुटी याङ्दी भने तर त्यसमा सत्यता हुँदैन किनभने यो एकतर्फी गरिरहेको छ तपाईँको र मेरो सिमानासँगै छ भने तपाईँको आँगनसम्म मैले बनाएँ भने मैले एकतर्फी भयो तपाईँले नमानेसम्म त त्यो कुरा मैले केही गर्नु पाउँ त्यस भारतले जति नक्सा निकाले पनि नोभेम्बर दुईमा निकालेको नक्सामा अब भारत फस्यो किनभने अठार सय सा सोह्रको सन्धि ले काली नदी भन्ने काली नदी भारतीय सिमानामा राख्न साथै भारत चुक्यो होइन त्यो नदी यहाँ रहेछ भनेपछि भारतले साह्रै चाहिँ यो होइन काली नदी त सिमाना बोले त्यसपछि तपाईँलाई भनेको दुई नोभेम्बरको कुरा छ आठ नोभेम्बरमा त संशोधन आयो आठौँ संशोधन या नौ संशोधन ल्याए त्यसमा काली नदी भन्ने ठ्याक्क मेटाइदियो होइन यो मिडियाबाट कति चाँडै के पुग्यो कि के पुग्यो भारतले थाहा पाए कि यसमा हामी चुक्यौँ हामीले काली नदी भन्ने सिमाना भन्ने सुगोली सन्धिले मानेको अहिले हामीले भारतमा राखेपछि त यो दुईवटा सन्धि होइन भन्न मिल्दैन चुच्चे नक्सा हामीले सार्वजनिक गऱ्यौँ त्यसको दलीय राजनीतिक लाभ लिने प्रयास पनि भयो भनेको सीमाका समस्याहरू जहिले पनि राजनीतिको लाभ लिने समस्या मात्रै भइरहेको छ नेपालका निमित्त <laughs> समाधान गर्नका निमित्त हाम्रा सम्पूर्ण भएका क्षमताको प्रयोग गरिरहेका छैनौँ हाम्रो बुद्धि विवेकको प्रयोग गरिरहेका छैनौँ भने अत्युक्ति नहोला जस्तो छ होइन त अहिले होइन यो चुच्चे नक्सा हेर्नुहोस् यो धेरै देशहरूमा संसारमा के छ भने सेक्युरिटी पोलिसी र फरेन पोलिसी भन्नेमा यो पार्टीको कुनै विचारधारा हुँदैन यो राष्ट्रको धा धारणा हुन्छ हाम्रो पनि सेक्युरिटी पोलिसी छ दोस्रो संसद नै भयो त्यसमा पनि हाम्रो यो नेपालको हुनेछ कुनै पार्टी विशेषको हुँदैन जस्तै पराष्ट्र नीति पनि यो राष्ट्रको हुनेछ कुनै यो फलानु सरकार भारतमा पनि तपाईँले एउटा के गर्नु हो भने म त धेरैचोटि भारतमा भ्रमण पनि गरेँ धेरै प्रधानमन्त्री नेपालको प्रधानमन्त्री माधव कुमार नेपाल प्रचण्डदेखि सबको भ्र भ्रमण मैले चलाएँ मै मई महाशाखा प्रमुख हुँदाखेरि चलायो तर उहाँहरू कहाँ जाँदाखेरि हामी के थियो भने हामी अपोजिसन लिडरमा जाँदाखेरि होस् चाहे हामी साउथ ब्लकमा परराष्ट्र मन्त्रालयमा वार्ता गर्दाखेरि होस् अपोजिसनले त्यही कुरा बोल्छ राज्य पक्षकाले त्यो विदेश मामिलामा उनीहरूको कुरा हेरफेरै हुन्न मैले भनेँ नि यो कुनै कुनै प्रधानमन्त्री या कुनै परराष्ट्र मन्त्री भारतमा चेन्ज भयो भने पनि त्यो लय मात्र फरक हुन्छ लिरिक्स हुन्छ नि गीतको लिरिक्स एउटै हुन्छ उसको बोली र उसको बोली कहीँ फरक हुन्छ हाम्रो त फरक हुन्छ हाम्रो त अब नेतै पछि फरक हुन्छ त्यो देखाउनु पर्ने आवश्यक किन भनेको यो हाम्रो अब ज्ञानको अभावले होइन होइन यो कस्तो छ भने भारतमा एउटा संस्कार के छ भने भारतमा ब्युरोक्रट असाध्य बलियो छ होइन पहिलेदेखिका ब्युरोकर्याटहरू असाध्य नलियो व्यावसायिक छ व्यवसायिक भनेका कुराहरू राजनीतिक ऊहरूले त्यतिको काट्दैन किनभने उनीहरू फाइल रोकेको काट्न तपाईँ आफै दक्षिण एसिया तथा भारत माछाका प्रमुख भएर काम गर्दै गर्दा तपाईँले अघि आफ्नो अनुभव मलाई भन्नुभयो नि त कुनै त्यस्तो भयो भने हामी प्रोटेस्ट नोट पठाउँथ्यौँ आफ्ना त्यो आफ्ना वरिष्ठलाई जानकारी मात्रै गराउँथ्यौँ होइन अहिले परराष्ट्र मन्त्रालय यति धेरै के भन्छ यसलाई एउटा नेपाली शब्द छ नि यो अब निमछरो क्या यति निमछरो होइन व्यक्तिगत क्षमता हामी प्रश्न गरिरहेका छौँ त्यही ती महाशाखाहरू हाकेर बसिरहेका परराष्ट्र मन्त्रालयका हाकिम हाकिमसापहरू होइन जति यति पनि के भन्नु पऱ्यो स्पष्ट हामी यो गर्दैछौँ नेपाली जनताले जान्न जानु पाउनुपर्छ क्या अधिकारको कुरो हो नेपाली अब हेर्नुहोस् है मैले भनेँ नि एउटा रेगुलर प्रोसेस हुन्छ जस्तो मैले भनेँ नि कुनै भारतीय वायुयानले धेरैचोटि हाम्रो स्काईमा भाइलेसन गर्छ उनीहरूको परीक्षण अरू कमर्सियल एयरक्राफ्टलाई होइन त्यो गर्न साथै सिडिओले रिपोर्ट गर्न साथै हामी म प्रोटेस्ट गरिहाल्छ सि सिमानामा कुनै हाम्रा चेलीबेटीलाई अभद्र व्यवहार गरे कुनै हातपात भए यताउति त्यसको प्रोटेस्ट हामी खास सोध्दैछौँ त्यो त गरिहाल्छौँ सिडिओले हामीले यहीँबाट यस्तो कुरो थाहा पाइसकेपछि त्यहाँका हामीले दार्जिलिङ प्रमुख जिल्ला अधिकारीसँग हामीले नै प्रत्यक्ष सम्पर्क गरेर कुराकानी गर्दा त्यो कुरो मिडियामा किन भने भनेर भोलिपल्टै सिडिओलाई गृह मन्त्रालय तानेको घटना त हामीसँगै छन् कि एउटा के छ भने अब Uh, केही इस्युहरूको ग्राभिटी अफ सेन्सिटिभिटी भन्छ नि केही कुरा गहिराई अलिक गहिरो छ भने अलिकति प्रतीक्षा गर्नुपर्छ मेरो विचारमा परराष्ट्र मन्त्रालयको सबै काबिल हुनुहुन्छ उहाँ होइन विज्ञ हुनुहुन्छ जति भने होइन काबिल हुनुहुन्छ विज्ञ हुनुहुन्छ राजनीतिक नेतृत्व दक्षिण छिमेकीलाई हामीले रिझायौँ भने चाबुलिसी गऱ्यौँ भने भोलि सत्तामा जान पाइला कि भनेर दाउ हेरेर बस्ने के यो यो हाम्रो मात्रै आशंका होइन यहाँ प्रत्येक व्यक्ति विशेष गरी दक्षिणी छिमेकीको कोही कोही रिसाउँदा कि मैले यो काम गर्दाखेरि भनेर डराउने काम गर्न नसक्ने खालको लघुताभास त्यो खालको अक्षमताले बाँचिरहेको देखेका छौँ हामीले त्यो यथार्थ मात्रै भनेको यो राजनैतिक कुराहरूमा भन्दा म यो चाहिँ नि कुटनैतिक विद्यार्थी छ त्यो मैले कुटनैतिक उसमा के छ भने मैले अहिले नै भने भारतको ब्युरोक्रसी अलिकति पहिल्यैदेखिको ब्रिटिसको पालादेखि नै उनीहरूसँग रेकर्ड हुने अनुभव हुने र त्यसको क्षमता र तर्क जेसुकै कुरा तर्क हुन्छ लजिक हुन्छ प्रमाणहरू को आधारमा उनीहरू गयो भने मेरो राजनैतिक नेतृत्वले त्यो कुरा काट्न सक्दैन त्यस्तोमा कुरा किनभने काम गरिरहेका व्यक्तिहरू ब्युरोक्रेसीका व्यक्तिहरू किन हुन सकेन नि त भने कि होइन उहाँहरू पनि सक्षम हुनुहुन्छ नभए होइन पचास साठी वर्ष कि सक्षम अवश्य छ त्यही पनि अब उहाँहरूबाट केही कुराहरूमा अलिकति केही समय गरेर यो लघुता भाष हुनुपर्छ कि यसलाई हटाउनुपर्छ त्यो त हटाउनु पर्छ त्यो त हटाउने सूत्र के छ हटाउने सूत्र भनेको मैले अघि भने के हामी नै कुटनीतिक क्षेत्रका वा ब्युरोक्रटहरू नै बलियो प्रमाण बोकेर बसिसकेपछि होइन सबै कुरा लजिक प्रमाण समान सबै बोकेर बसिसकेपछि अनि राजनैतिक नेतृत्वको निर्देशन चाहिँ नि त्यो नगर भन्नलाई गाह्रो हुन्छ के केही कुराहरू तपाईँ भन्नु न म कुनै निर्णय भूमिमा छु भने तल सेक्सन अफिसरदेखिकै पनि उठाएर एउटा के गर्नुपर्ने निर्णय तर्कसहित आइसकेपछि मैले त्यो काट्नलाई गाह्रो हुन्छ क्या त्यस्तो किसिम बनाउनु तर्क चाहियो त्यसै त्यो स्वाटै काट्न भएन नि किनभने त्यो सबै लजिक तर्क एन कानुन नियम सबै मिलाइसकेपछि गाह्रो हुन्छ होइन हामीले दक्षिणी छिमेकी भारतलाई भन्न नसकेको कुरो भन्नै पर्ने कुरो एउटा के हो जस्तो हामीलाई लाग्छ भने नि हामी दर्शकहरूका नि धेरै कुराहरू बुझ्दै गर्दा नेपालको राष्ट्रिय स्वार्थ त्यो राष्ट्रिय स्वार्थमा उनीहरूको सरकार कहाँ कसरी जोडिन्छ उदाहरणका लागि यस्ता कुराहरू बाहिर आइ नरहँदा भारतलाई के आवश्यकता आऊ यो कुरा र त्यो कारणले गर्दा नेपालमा भारत विरोधी मानसिकता कुन हदसम्म बढिरहेको छ र त्यसले पार्ने दीर्घकालीन असर जनतादेखि जनतासम्मको सम्बन्ध र अन्य सम्बन्धमा पार्ने असरलाई राम्रोसँग नेपाली पक्षले बुझाइदिन सक्दैन बुझाइदिन चाहँदैन बुझाइदिन डराउँछ त्यो लघुतावास छ त्यो जुमसोपन छ कुटनीतिक क्षेत्रमा राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रमा सत्यता यही हो नि होइन यही कारणले हामी सिधा सिधा भन्न सक्दैनौँ होइन त्यस्तो भन्न नसक्ने भन्दा पनि एउटा कुरा तपाईँले बुझ्नु होला नेपालको साथीहरू फ्रेन्ड्स अफ नेपाल भारतमा पनि धेरै नै छ एउटा जर्नलिस्टले पनि भन्नुभएको छ यो लिपुलेक नि नेपालको हो भन्ने कति भारतीय होइन भारतीयहरूले नै भनेको छ यो लिपु नेपालको हो नेपाललाई चिराउनुहुन्न नेपाललाई दुःख दिनुहुन्न भन्ने भारतीयहरू नै साथीहरू धेरै छन् के त्यसलाई एक्टिभेट गर्नुपर्छ हाम्रो दूतावासले पनि त्यसलाई उहाँहरूलाई अलिकति युज गर्न सक्नुपर्छ किनभने त्यहाँ त्यही भने होइन हामीले हाम्रो राष्ट्रिय स्वार्थको लागि हामी नै बोल्न सकेनौँ तो तो बोलना तो पर अब त्यो त बोल्न त सक्नुपर्छ अब केही कुरा मैले भने हाम्रो नेपालमा कहिलेकाहीँ राजनैतिक स्थायित्व भएन भने पनि अब ब्युरोक्रटहरू कहिले अन्यलमा पुग्छन् कि अब फेरि नयाँ फेयर हुन्छ फेरि उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो कुन विचार छ कसो छ के पक्ष अलिकति कहिलेकाहीँ का चाहिँ ब्युरोक्रट पनि राजनैतिक अस्तित्वले गर्दाखेरि अन्यलमा पर्न सक्छ त्यो तरमा परिराखेका छन् त्यसमा तर मेरो विचारमा परराष्ट्र मन्त्रालयले यी मामिलामा तपाईँले भने मामिलामा उहाँले टाइममा यथा समयमा के अब केही ढिलो त भयो तै पनि निर्णय अवश्य लिन्छन् जस्तो लाग्छ अब बिहिबार चिनियाँ दूतावासले एउटा विज्ञप्ति जारी गर्दै अब चिनले नेपाली भूमि मिचेको छैन नेपालीहरू भ्रममा नपरे हुन्छ भनेको छ उता भारतको कुरा गर्दा मैले दुई दिनको उदाहरण पछिल्लो उदाहरण दिइहालेँ होइन हाम्रो थुप्रै सीमामा समस्या छ अहिलेदेखिको होइन वर्षौँदेखिका यी समस्या समाधान गर्नका निमित्त ल भनिदिनुहोस् न तपाईँले एक दुई दिन अब इपिजीका कुराहरू पनि थिए योभन्दा अगाडि अब केही गर्ला भन्ने आशा पनि थियो त्यो पनि अन्त हरायो होइन त अब मलाई एक दुई तिन हामीले यो भू राजनीतिक संवेदनशीलतामा खेल्नुपर्ने कुटनीतिक चातुर्यता यो हो एक दुई तिन के के हुन् होइन मैले अघि भनिसकेका छु एउटा चाहिँ नि सर्वदलीय वा सर्वपक्षीय सबैले सबै विज्ञहरूसहित राखेर एउटा केही निचोड निकाल्नुपर्छ हाम्रो आफ्नै किसिमको समस्या आफ्नै किसिमको स्ट्राटेजी बनाउनुपर्छ त्यसको लागि त्यसमा मैले भने इस्यु बेस रिलेसन डेभलप गर्नुपर्छ र उहाँहरूलाई भन्नुपर्छ कि यो विषयमा हाम्रो अहिले वैमानिष्यता यसमा छ तर अरू चाहिँ हामी हाम्रो यथावत यथावत वा त्योभन्दा हाम्रो चाहिने आत्म सम्बन्ध हामी विस्तृत गरौँ भने चिनसँग पनि भारतसँग नै गर्नुपर्छ होइन एउटा कुरा त्यो हो दोस्रो कुरा के छ भने अब चिन भारत र नेपालको उनीहरूको स्वार्थ त अवश्य छ हामीलाई थाहा चाहिँ छ चा। कुनै पनि शक्ति राष्ट्रको नेपालमा आउनु नेपालमा विशेष कुनै ध्यान दिनु अहिलेको जुन चासो दिइराखेको छ चा। त्यसबाट छर लेङ्गिन्छ कि उहाँहरूको केही छ यो रिजनल हाम्रो बायोटर इन्ट्रेस्ट हुन्छ रिजनल इन्ट्रेस्ट हुन्छ ग्लोबल इन्ट्रेस्टहरू हुन्छ कुनै न कुनै राडरभित्र नेपाल हाम्रो अहिले महत्त्वपूर्ण उसमा पर्या छ त्यस कारणले अब यो गर्दाखेरि हामी भारत र चिन मात्र हेर्दाखेरि भन्दा नि यो रिजनमै के छ त अरू होइन रिजनमा शक्ति राष्ट्रहरूको चासो बढ्दाखेरि हाम्रो नेपालको स्ट्राटेजिक पोजिसनमा हामीले गरेका निर्णयबाट इम्प्याक्ट के पर्छ र अरूले के गरिरहेका छन् होइन हाम्रो हित कसरी प्रवर्धन गर्ने हाम्रो हित केन्द्रित कसरी गर्ने अब च्यालेन्जहरू धेरै आइरहेको छ त्यो च्यालेन्जबाट हामीले फाइदा मात्र कसरी लिने हाँसले दुध र पा दुध र पानी छुट्टा जस्तै छुट्याउनु पऱ्यो है हामी हामी सकेसम्म है त्यो सबै कुरा हन्ड्रेडै पर्सेन्ट हामी फाइदै मात्र लिने अरूहरूको च्यालेन्जलाई हामी पछाउने भन्ने त हुँदैन त्यसमा सामना गर्नुपर्छ सा, त्यसमा तर्क हुनुपर्छ र रा, हाम्रो राष्ट्रिय राष्ट्रको प्यारामौन्ट कन्सर्न भन्छ नि राष्ट्रिय हित नैलाई स्वार्थमा केन्द्रबिदु राखेर जनताको हित जनताको भावनालाई पनि कदर गरेर है यो जनता एकतिर बोलिरहेको छ नेता एकतिर जाने जनताले नचाहेको कुरा निर्णय गरिदिने यताउति गर्दा महाकालीको सन्धिको उदाहरणमा कोसीका हेर्नुहोस् अहिलेसम्म पचासका सन्धि पनि असमान समृद्धि यो सबै हामी त्यसका रिजुडिजहरू अहिलेसम्म भोगिरहेका छौँ भने हामीले गर्ने आज भोलिका सम्बन्ध वा सम्झौता त्यसबाट हाम्रा पिँढी भोलि सफर नहोस् यो आ, को को कुरा गर्नुपर्छ त्यो चाहिँ ल अन्तमा कसरी गर्ने त्यो क्षमता हासिल नेपालले कसरी गर्ने त मैले भने नि यो क्षमता यो चाहिँ नि कुनै पनि ज्ञानमा मनोपली कसैको पनि हुन्न तपाईँलाई थाहा भएको कुरा मलाई थाहा हुन्न अरूलाई थाहा त्यस यो सबै ज्ञान भएका व्यक्तित्वहरू सबै क्षेत्रका सिभिल सोसाइटी जर्नलिस्टको पनि होला अब राजनैतिज्ञ कुटनैतिक सबैजना बसेर हाम्रो यो यो राष्ट्रिय समस्या भयो एउटा श्रीलङ्काले त्यस्तै गरेको थियो हाम्रो यस्तो यस्तो समस्या सबैको ओनरसिप पनि हुन्छ नि कुनै निर्णय आयो भने हामी सबै सहभागी भएर हुन्छ ल स्पष्ट नीति र परिपक्व कुटनीतिक चातुर्यताको माग हो आजको यो आवश्यकता हो नेपालको भू राजनीतिक संवेदनशीलतामा यो कसैको छनौटको विषय होइन यसमा सबैले ध्यान पुर्याउनु र तपाईँहरू जस्तो घरले पनि योगदान दिनुहोस् हाम्रो शुभेच्छा समयको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सुशीलजी धन्यवाद समय दिनुभयो धन्यवाद हस् यो विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ दक्षिणी छिमेकीले मिचेको सीमाका समस्या र उत्तरी छिमेकीसँग पनि आएका विभिन्न समस्यालाई र अन्य मुलुकहरूसँग पनि नेपालले कस्तो खालको कुटनीतिक सम्बन्ध राख्नुपर्दछ नेपालको भूराजनीतिकसँग संवेदनशीलतामा स्पष्ट परराष्ट्र नीति र परिपक्व कुटनीतिक चातुर्यता कसरी देखाउने भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ पूर्व राजदूत प्रधुम्न शाहसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हवस् त नमस्कार